नमस्ते सम्पूर्ण भाइ बहिनीलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामी कक्षा 10 को नेपाली विषय पढ्ने क्रममा छौं। यसै क्रममा आजको यो भिडियोमा हामी अघिल्लो भिडियोमा चाहिँ हामीले हाम्रो संस्कृति भन्ने निबन्ध पढेका थियौं। यस निबन्धका चाहिँ सुनाइ बुराई र पढाइको अभ्यास पनि गरेका छौं भने आजको यो भिडियोमा हामी लेखाइको भागको अभ्यास गर्न जाँदैछौं। ल लेखाइको भागको अभ्यास एकदमै महत्त्वपूर्ण रहने गर्दछ। लेखाइको भागको अभ्यासमा विशेष गरी छोटो उत्तर लेख्ने हुन्छ, त्यसपछि व्याख्या गर्ने हुन्छ, शब्दसँग व्याख्या गर्ने हुन्छ, लामो उत्तर अथवा विवेचना गर्ने हुन्छ आदि इत्यादि कुराहरू चाहिँ लेखाइको भागमा हामीले गर्नुपर्छ। ल लेखाइको अभ्यासमा अब यो निबन्ध यानी कि पाठ 9 मा चाहिँ रहेको अभ्यास, यस निबन्धसँग सम्बन्धित अभ्यास चाहिँ के रहेको छ त भन्दाखेरि हाम्रो व्याख्या गर्नुस् भन्ने छ 15 नम्बरमा। 15 नम्बरमा व्याख्या गर्नको लागि भनेको चाहिँ दुईवटा प्रश्नहरू अथवा दुईवटा वाक्यांशहरू दिएको छ, जुन वाक्यांशलाई हामीले व्याख्या गर्नुपर्ने हुन्छ है। र यहाँ मैले लेखिसकेकी छु। अब यो कुरालाई हामीले कसरी व्याख्या गर्ने भन्ने कुरा हेरौँ है त। क नम्बरमा हामीले के सोधेको छ भने संस्कृतिको चरित्र परम्परागत हुन्छ तर परिवर्तनशील भने हुँदैन है। मैले पाठ पढ्दाखेरि यो कुरालाई हाइलाइट पनि गरेर देखाइसकेकी छु, भाइ बहिनीले याद छ कि छैन। यो वाक्यांश भनेको हामीलाई कुनै अनुच्छेदबाट निकालेर यहाँ दिएको व्याख्या गर्नको लागि अथवा शब्दसँग व्याख्याको लागि पनि दिन सक्छ। यहाँ हाम्रो यो अभ्यासमा भनेको चाहिँ शब्दसँग व्याख्या छैन, व्याख्या मात्रै गर्नुपर्ने भएकोले गर्दा हामीलाई व्याख्याको लागि यो वाक्यांश यहाँ दिएको छ है। एउटा वाक्य यहाँ दिएको छ। अब यो कुरा चाहिँ हामीले यहाँ व्याख्या गर्नु पर्यो। के गर्नु पर्यो त भन्दा संस्कृतिको चरित्र भनेको परम्परागत हुन्छ तर अपरिवर्तनशील भने हुँदैन अथवा परिवर्तनशील हुन्छ भन्ने कुरालाई हामीले व्याख्या गर्नु पर्यो है। ल अब लागौँ व्याख्या गर्न। त हामीले उत्तर भनेर लेख्ने शब्दसँग व्याख्यामा जस्तै व्याख्याको पनि यहाँ के गर्ने त भन्दाखेरि सुरुको दुईवटा अक्षर अथवा एउटा अक्षर हामीले लेख्ने, त्यसपछि बिचमा भनेको डट डट गर्ने, खाली ठाउँ छोड्ने, बिचको अक्षरहरू नलेख्ने शब्दहरू है। र अन्त्यको हामीले केही शब्दलाई लेख्ने भनेको अपरिवर्तनशील भने हुँदैन भनेर यसरी लेख्ने अथवा सार्ने है। त्यसपछि भनेको अब हामी मुख्य भागमा के गर्ने भन्दाखेरि हाम्रो संस्कृति पाठमा उल्लेखित उपयुक्त गद्यांशले संस्कृति सनातनी परम्पराले सिर्जिएको भए पनि यो परिवर्तनशील छ भन्ने विचार व्यक्त गरेको छ र मानवीय आवश्यकता पूरा गर्ने साधनका रूपमा रहेको परम्परागत संस्कार, व्यवहार, भाषा, शैली, खानपान, आचरण समयको परिवर्तनसँगै परिष्कृत हुँदै जान्छ। यो गतिशील प्रक्रिया हो। मानिसले आफ्नो सजिलाका लागि बनाएकाले संस्कृतिले परिवर्तनशीलता अंगीकार गरेको हुन्छ। शाब्दिक अर्थ नै संस्कार गरिएको अर्थात् परिष्कार भएकोले संस्कृत समयानुकूल परिष्कृत परिमार्जित हुँदै अझ बढी सुसंस्कृत बन्दै जान्छ र यथास्थितिमा संस्कृति रहँदैन। विज्ञान र प्रविधिको विकास र मानवीय सोचाइमा आएको परिवर्तन तथा आविष्कार र आवश्यकता बदलिँदै जाँदा अनि मानिसले जीवनलाई सहज र सरल बनाउँदै जाँदा संस्कृति अपरिवर्तनशील नभएको हो। संस्कृति र समाज व्यवस्थित, सहज, सरल, समय र सन्दर्भ र आवश्यकता अनुसार परिवर्तन हुँदै जाने प्रक्रिया भए पनि पुराना असल गुणहरू बोक्दै अगाडि बढ्ने संस्कार भएकोले यो परम्परागत हुँदा हुँदै पनि परिवर्तनशील छ। अब यतिमा यहाँ हेरौँ ल हामीले चाहिँ कसरी चाहिँ संस्कृतिको चरित्र भनेको चाहिँ परिवर्तनशील हुन्छ अथवा परिवर्तन गर्नै नसकिने भन्ने चाहिँ हुँदैन है भन्ने कुरा कसरी बुझ्ने त भन्दाखेरि यो गद्यांश अथवा यो गद्यांश भनेको चाहिँ हाम्रो संस्कृति भन्ने पाठबाट लिएको एउटा गद्यांश हो है। यसमा भनेको चाहिँ के छ त भने यो पाठमा चाहिँ कसरी व्यक्त गरिएको छ त भन्दाखेरि संस्कृति भनेको चाहिँ पुरानो परम्परादेखि रहँदै आएको एउटा चालचलन हो। त्यो हुँदाखेरि भनेको परिवर्तनशील छ भन्ने कुरा चाहिँ व्यक्त गरेको छ। तर परिवर्तनशील र अपरिवर्तनशीलको कुरामा कसरी हुन्छ त भन्ने कुरा चाहिँ जुन मानवीय आवश्यकताहरू पूरा गर्ने साधनका रूपमा रहेको मानवीय आवश्यकताहरू पूरा गर्ने क्रममा चाहिँ निर्मित सिर्जित जुन संस्कृति हुन्छ, व्यवहार हुन्छ, चालचलन हुन्छ, त्यो चाहिँ परम्परित संस्कार अथवा व्यवहार, भाषा, शैली, खानपान आदि आचरण समयको परिवर्तन सँगसँगै भनेको चाहिँ त्यो परिवर्तन हुँदै जान्छ
है। यदि परिवर्तनै भएन भने त त्यो संस्कारको रूपमा रहनै सकेन नि है। परिवर्तन हुँदै जान्छ, जुन चाहिँ मानिसको आवश्यकताहरू परिपूर्ति हुँदै जान्छ, मानिसको समयानुकूल त्यसलाई भनेको परिमार्जित गर्दै जान्छ। र यो गतिशील प्रक्रिया, यो भनेको एउटा स्थिर प्रक्रिया होइन, यो गतिशील चलिरहने एउटा प्रक्रिया हो। यो त्यसैले परिवर्तनशील पनि छ। त्यसैले मानिसले आफ्नो जुन सजिलाका लागि है, आफूलाई सजिलोका लागि अथवा समुदायलाई सजिलोका लागि बनाइएको जुन प्रकृतिको संस्कृति हुन्छ, त्यो भनेको परिवर्तनशीलता पनि हुन्छ है। मानिसले नै बनाउने भएकोले गर्दा मानिसले भनेको एकै रातमा फेरि एकै दिनमा बन्ने भन्ने हुँदैन संस्कृति। यो हामीले पाठमा पनि पढिसकेका छौँ है। जुन चाहिँ निरन्तर लामो समय परापूर्वकालदेखि अथवा भनेको चाहिँ निकै लामो समयसम्म निरन्तर रूपमा सबैजनाले चाहिँ भनेको आफ्नो सजिलाका लागि बनाएको हो है। यो भनेको हाम्रो लागि भनेको सकारात्मक छ है, राम्रो हो है, हामी सबैले फलो गर्नुपर्छ है भन्ने किसिमले अवलोकन गर्दै गयो भने त्यो बिस्तारै उनीहरूको चाहना आवश्यकता अनुसार त्यो फेरि पनि परिवर्तन हुँदै जान्छ भनेपछि यसको अर्थ, शाब्दिक अर्थ भनेको चाहिँ जुन संस्कार गरिएको, अर्थात् के हो त भन्दाखेरि परिष्कार अथवा परिमार्जन गरिएको भएकोले गर्दा यो संस्कृति भन्ने कुरा समयानुकूल चाहिँ परिमार्जित अथवा परिवर्तन हुँदै जान्छ। त्यसैले गर्दा संस्कृति अझ बढी रूपमा सशक्त रूपमा सुसंस्कृत भएर जान्छ र यथास्थितिमा भनेको चाहिँ त्यो संस्कृति रहँदैन, परिवर्तन हुँदै जान्छ है। र विज्ञान र जुन प्रविधिको विकास हुन्छ, मानवीय सोचाइमा आएको जुन परिवर्तन हुन्छ, त्यसमा भनेको आविष्कारहरू हुन्छ, मानवीय आवश्यकताहरू बदलिँदै जाँदाखेरि संस्कृति पनि उनीहरूको चाहना बमोजिम परिवर्तन हुँदै जान्छ। यो कुरालाई हामीले त्यहाँ पढेका थियौँ। अनि मानिसको जुन जीवनलाई चाहिँ सहज सरल बनाउँदै जाँदाखेरि भनेको संस्कृतिहरू चाहिँ अपरिवर्तनशील नभएको हो, अथवा जुन चाहिँ मानिसको आवश्यकता अनुसार परिवर्तन गर्नै पर्ने भएकोले यो परिवर्तन हुँदै नहुने संस्कृति, परिवर्तन गर्नै नसकिने, यो परिवर्तन गर्ने गुणै नभएको भन्ने चाहिँ हुँदैन। यो अवस्थामा चाहिँ संस्कृति अपरिवर्तनशील चाहिँ नभएको हो भन्ने कुरा हामीले यहाँ बुझ्नु पर्यो है। र संस्कृति भनेको चाहिँ समाजको अवस्थिति भयो, व्यवस्थित सहज होइन, समाजलाई जनजीवनलाई सरल समय सान्दर्भिक त्यसपछि उनीहरूको आवश्यकता अनुसार परिवर्तन हुँदै जाने प्रक्रिया भएकोले गर्दा चाहिँ पुरानो असल गुणहरूलाई बोक्दै अगाडि बढ्ने संस्कार भएकोले यो एउटा परम्परागत हुँदै पनि के छ त भन्दाखेरि परिवर्तनशील छ। यसमा परिवर्तन गर्न सकिने हुन सक्ने गुण रहेको छ भन्ने कुरा हामीले बिर्सनु भएन ल। अब यहाँ हामीले निष्कर्षमा यसरी लेख्ने, यसरी मानवीय जीवन पद्धति परिवर्तनसँगै परम्परागत संस्कृति पनि परिवर्तनशील हुँदै जान्छ र यो परिष्कृत बन्ने गुण भएको आर्जित व्यवहार हो। मानवीय जीवनशैली हो, यो सदैव एकै नासको हुँदैन अथवा एकै किसिमको रहँदैन। यो सधैँभरि एकै किसिमको रहन्थ्यो भने त यो संस्कृति परिमार्जित हुँदैन थियो। भनेपछि पहिले परापूर्वकालमा भनेको चाहिँ माटाका घरहरू भनेको चाहिँ उपयुक्त थियो। त्यतिखेर भनेको चाहिँ त्यो समयमा, त्यो समुदायमा, त्यो बेलाका मानिसहरूलाई भनेको चाहिँ त्यही नै उपयुक्त लाग्थ्यो भने पछिल्लो समयमा समयक्रम अनुसार समयानुकूल भनेको चाहिँ बिस्तारै अहिले सिमेन्टका घरहरू हुँदै गए। त्यसले गर्दाखेरि भनेको संस्कृति भनेको बिस्तारै परिवर्तन हुँदै जान्छ। यो परिवर्तनशील छ। त्यसैले गर्दा यो मानिसले आफ्नो आवश्यकता अनुसार आफूलाई सहज होस् भनेर उनीहरूको आवश्यकता अनुसार चाहिँ आर्जित व्यवहार, आर्जित एउटा नियम बानी आचरण बनाएको हुनाले यो भनेको परिवर्तनशील छ भनेर हामीले यसरी लेख्ने यसमा है। ल यो सक्यो। अब दोस्रो नम्बर यानि कि ख नम्बरमा भनेको हाम्रो अर्को एउटा वाक्यांश रहेको छ, अन्धविश्वास, विभेद, शोषण, उत्पीडन आदि संस्कृति नभएर विकृति हो। यसलाई हामीले व्याख्या गर्नुपर्ने हुन्छ। अब हामीले अरू बेला जस्तै अन्धविश्वास भनेर यहाँ लेख्यौँ, त्यसपछि बिचमा डट गऱ्यौँ र विकृति हुन् भनेर अन्त्यको दुईवटा शब्द लेख्यौँ हामीले। अब यसलाई चाहिँ कसरी व्याख्या गर्ने भन्ने कुरा आइरहेको होला। यहाँ हेरौँ है त कसरी गर्ने भनेर। यो कसरी चाहिँ अन्धविश्वास, त्यसपछि विभेद, शोषण, उत्पीडन आदि चाहिँ संस्कृति नभएर विकृति हो भन्ने कुरा हो त हामीले यहाँ पुष्टि गर्नुपर्ने हुन्छ है। के आधारले गर्दा चाहिँ यो विकृति हो त, संस्कृति यो किन हुन सक्दैन त भन्ने कुरा यहाँ हामीले बुझ्नु पर्यो। अब हेरौँ, संस्कृति मानवीय आवश्यकता पूरा गर्ने साधन हो। हेर्नुहोस् है त, हामीलाई यो कुरा थाहा भइसकेको छ। हामीले सुरुदेखि यही कुरा पढ्दै आएको, मानवीय आवश्यकताहरू पूरा गर्ने हिसाबले नै संस्कृतिको निर्माण भएको हुन्छ। त्यसैले गर्दा यो मानवीय आवश्यकताहरू पूरा गर्ने, पूर्ति गर्ने
एउटा साधन हो, आधार हो संस्कृति। वास्तवमा संस्कृतिभित्र भएका कुसंस्कार, अन्धविश्वास आदि संस्कृति होइनन् र अब यही संस्कृतिभित्र पनि त नराम्रा कुराहरू छन् जुन चाहिँ समाजको लागि अपाच्य छन्, जुन चाहिँ मानवीय आवश्यकता पूरा गर्नका लागि भनेको यो उपयुक्त छैनन्। त्यस्तो कुराहरू छन् भने त्यो कुसंस्कार, कुप्रवृत्ति, त्यो अन्धविश्वास हो। त्यो भनेको संस्कृति नभएर के हो त? विकृति हो है। यसले समाजको मूल चरित्रको उजागर गर्छ र विकृतिले भनेको समाजको अब मूल चरित्र, यो समाजमा चाहिँ कस्ता खालका व्यक्तिहरूको बसोबास रहेछ त, उनीहरूको चरित्र कस्तो रहेछ त भन्ने कुराको उजागर गर्छ। त्यहाँबाट छर्लङ्ग थाहा हुन्छ र संस्कृतिका नाममा भएका कर्महरू जतिसुकै संस्कृति जस्तै लागे पनि र परम्परागत भए पनि ती विकृति मात्रै हुन् है त। अब यहाँ कुरा आएको छ हामीलाई भनेको कतिपय कुराहरू भनेको समाजमा भनेको चाहिँ हामीलाई मानवीय आवश्यकताका लागि नै सिर्जित भएको होला, निर्माण गरिएको होला, साधन होला भन्ने लाग्छ। तर कतिपय कुराहरू भनेको हामी अन्धविश्वासमा अथवा कसैको लैलैमा, कसैको सिको गरेर भनेको त्यो कामहरू गरिरहेका हुन्छौँ है, त्यो कर्महरू गरिरहेका हुन्छौँ भने त्यो चाहिँ के हो त? हामीलाई लाग्छ संस्कृति जस्तै नै हो यो पनि, तर वास्तवमा त्यो संस्कृति नभएर के हो त भन्दाखेरि त्यो विकृति हो है। विकृति हो, त्यो परम्परागत जस्तै पनि हुन्छ तर त्यो हुँदाहुँदै पनि विकृति हो त्यो चाहिँ। र घर परिवार समाजमा कतिपय प्रचलनहरूले समाजका सदस्यहरूलाई नै तडफाउँछ र यस्ता कुराहरूले घर परिवार भयो, त्यसपछि समुदाय भयो, समाज भयो, यस्ता कुराहरूले समाजका जुन प्रचलनहरूले तडफाउँछ, दुःख दिन्छ है। दुःख दिन्छ भने यस्ता विकृतिहरूको अन्त्य गर्नुपर्छ। त्यस्ता कुराहरूले हामीले अवलम्बन गर्नु हुँदैन, अन्त्य गर्नुपर्छ, हामीले त्याग्नुपर्छ। र हामी कहाँ प्रचलित दाइजो, तिलक, छुवाछुत गर्ने, बोक्सी प्रथा, त्यसपछि छाउपडी प्रथा, झुमा तथा बलि प्रथा संस्कृति जसरी जोगिएर अगाडि बढ्दै गएको देखिन्छ। अब यहाँ कुरा आएको छ, हामीले त बुझ्यौँ कुनै कुनै कुराहरू यस्तो लाग्छ जुन संस्कृति जस्तै पनि देखिन्छ, संस्कृति जस्तै नै पनि लाग्छ, परम्परागत पनि रहेको छ, तर ती कुराहरूले भन्दा संस्कृतिको रूपमा नभएर समाजमा त्यस्तो विकृतिहरू निम्त्याइरहेको हुन्छ। त्यसका उदाहरणहरूमा के रहेको छ त भन्दाखेरि त्यसको उदाहरणहरूमा भनेको एउटा भयो दाइजो प्रथा, तिलक प्रथा। यो समाजको लागि, समाजमा भनेको परापूर्व कालदेखि चलिआएको परम्परा हो, यो संस्कृतिकै रूपमा पनि रहेको छ, तर यो सकारात्मक संस्कृति नभएर यो नकारात्मक संस्कृति हो। त्यो भएर यो विकृति हो दाइजो प्रथा है। छुवाछुत गर्ने प्रथा, एक जातले अर्को जातलाई हुच्याउने, थिचोमिचो गर्ने, एक जातले छोएको अर्कोले नखाने, यो प्रथा पनि पहिलेदेखि चलिआएको हो। यो पनि परम्परागत रूपमा नै रहेको एउटा संस्कृति जस्तै लाग्छ, तर यो संस्कृति भनेको चाहिँ के हो त भन्दाखेरि नकारात्मक संस्कृति भएकोले यो विकृति हो। त्यसपछि बोक्सी, जुन चाहिँ समाजका अलिकति कमजोर निमुखा वर्ग जुन महिलाहरू हुन्छन्, उनीहरू अशक्त हुन्छन्, त्यसलाई चाहिँ बोक्सी भनेर जुन हाम्रो समाजले गर्ने एउटा नराम्रो व्यवहार छ, कुप्रवृत्ति छ, त्यसलाई पनि हामीले विकृतिको रूपमै लिन सक्छौँ। समाजमा यसले पनि जरा गाडेर बसिरहेको छ। छाउपडी प्रथा, त्यसपछि झुमा प्रथा अनि बलि प्रथा लगायतका धेरै प्रथाहरू छन् जुन कुराले समाजमा जरा गाडेर बसेको छ, संस्कृति जस्तै पनि देखिन्छ है। हामीले संस्कृतिलाई जसरी नै जगेर्ना गरेर अगाडि पनि बढिरहेका छौँ, तर त्यसले भनेको प्रभाव के पारिरहेको छ त भन्दाखेरि समाजमा नकारात्मक प्रभाव पारिरहेको छ। त्यस्तै गर्दा यो संस्कृति नभएर विकृति हो। यी कुरालाई हामी सबैले आफ्नो ठाउँबाट, आफ्नो तर्फबाट त्याग्नुपर्छ, छोड्नुपर्छ र यसको अन्धविश्वासको पछि हामी कुद्नु हुँदैन भन्ने कुरा हामीले यहाँ बुझ्नु पर्यो है। अब यसपछि छ, यसका साथै भ्रष्टाचार गरेर हुन्छ वा कर छलेर हुन्छ वा झुट बोलेर भए पनि धनी बन्नका लागि कुकर्म गर्ने गरेको पाइन्छ। अर्को कुरा है, समाजका प्रचलित जुन कुप्रथाहरू त छँदैछन्, त्यसका साथसाथै पछिल्लो समयमा भनेको अलिकति परिष्कृत रूपमा के नराम्रो कामहरू पनि भइरहेको छ त भन्दाखेरि भ्रष्टाचार गर्ने, कर छली गर्ने है, झुट बोलेर भनेको अरूलाई दुःख दिएर, अरूलाई भनेको चाहिँ लुटेर धनी बन्नकै लागि यस्ता कामहरू गर्ने गरेको पनि पाइन्छ। यो पनि संस्कार होइन, यो राम्रो काम होइन। र मादक पदार्थ सेवन, लागु औषध सेवन समाजमा चाहिँ चाडपर्व, विवाह, मृत्यु, संस्कार आदिमा देखाइने जुन आडम्बर हुन्छ, अनावश्यक खर्च आदिले प्रशय पाएको देखिन्छ। भनेपछि यी हुँदाहुँदै हाम्रो समाजमा चाहिँ अरू के हुन सक्छ भन्दा मादक पदार्थ सेवन गर्नेहरू एकदमै मात्रामा, लागु औषध सेवन गर्ने, जुन समाजमा चाडपर्वहरू हुन्छन् है, धुमधामसँग चाडपर्व मनाउने, त्यसपछि विवाहमा पनि एकदमै धुमधाम अनावश्यक चाहिने भन्दा बढी धेरै खर्च गर्ने, मृत्यु संस्कारहरू भयो,
यी ठाउँहरूमा हामीले के देख्न सक्छौँ त भन्दाखेरि त्यहाँ आवश्यकताभन्दा बढी खर्चहरू भइरहेको छ। उनीहरूले आफ्नो घमण्ड, धनको घमण्ड देखाइरहेको छ। यो कारणले गर्दा पनि पछिल्लो समयमा अथवा हाम्रो समाजमा भनेको अनावश्यक खर्च गर्ने प्रवृत्ति भनेको यो कुराहरूले भनेको चाहिँ प्रश्रय पाइरहेको छ है, झनै महत्त्व पाइरहेको छ। र यस्ता खाले सबै खराब आनी बानी, कुसंस्कार तथा कुरीतिहरू, संस्कृतिहरू कदापि होइनन्। यस्ता जति पनि हाम्रो समाजमा नराम्रो दाइजो प्रथादेखि लिएर, बलि प्रथादेखि लिएर भ्रष्टाचार गर्ने कुराहरू भयो, कर छली गरेर भनेको धनी बन्नकै लागि भनेको नराम्रो काम गर्ने कुराहरू भयो, अनि मादक पदार्थ सेवन गर्ने, विभिन्न चाडपर्व, विवाह, मृत्यु लगायत जुन चाहिँ यस्तो कार्यहरूमा उनीहरूले देखाउने आडम्बर, घमण्ड, अनावश्यक खर्च गर्ने बानी, प्रवृत्तिहरू सबै कुराले गर्दा यो भनेको विकृति हो, संस्कृति होइन। यो भनेको कुसंस्कार हो। यस्ता आनी बानी भनेको चाहिँ हामीले छिट्टै थाहा पाउँदैखेरि जगेर्ना गर्नु हुँदैन, त्याग्नुपर्छ भन्ने कुरा यहाँ रहेको छ। र यी त हाम्रो संस्कृतिलाई कलङ्कित पार्ने विकृति हुन्, हाम्रो समाजलाई एकदमै नराम्रो कलङ्कित तुल्याउने विकृति कर्महरू हुन् है। र समाजमा हुने विभेद, शोषण, उत्पीडन सामाजिक, सांस्कृतिक, धार्मिक, आर्थिक जुनसुकै रूपमा भए पनि सुसंस्कृत एवं सभ्य समाजका निम्ति चाहिँ वाहक हुन् भनेको। अब समाजमा हुने विभेदहरू भयो, शोषण, उत्पीडन सामाजिक, सांस्कृतिक, धार्मिक जुनसुकै रूपमा भए पनि यो सुसंस्कृत एवं सभ्य समाजका निम्ति चाहिँ एउटा वाहक हुन्, यो कुराहरू रहेको छ है। अब यसपछि अर्को अनुच्छेदमा हामीले के लेख्ने त भन्दाखेरि यसरी समाज र संस्कृतिको उन्नतिमा एकता र सहिष्णुतामा खलल पुर्याउने अनि प्राचीन कालदेखि मलजल गरिँदै आएको संस्कृति जस्तै लाग्ने विकृतिको अन्त्य गर्दा नै मौलिक संस्कृतिको जगेर्ना हुन्छ, अथवा हामीले आफ्नो मौलिक संस्कृतिलाई जोगाउन सक्छौँ है। घर परिवार समाजमा मौलिएको मौलाएको चाहिँ जुन तडक फडकहरू छ, कुसंस्कारहरू छ, आडम्बर घमण्डहरू छ, अनावश्यक खर्च गर्ने आनी बानीहरू छ, यी सबै कुराहरूले अथवा यी सबै कुराहरूको विकृतिले गर्दा समाजमा अन्धविश्वास अझै जीवितै छ। अन्धविश्वास झन्झन बढ्दै गइरहेको छ। अनि आर्थिक सामाजिक संस्कृति विभेदकारी अवस्था रहेको छ यसमा, र शोषण, अन्याय, अत्याचार वृद्धि भएको छ। अनि यसको अन्त्य गर्नुपर्छ र यी विकृति हुन्, कदापि संस्कृति बन्न सक्दैनन्। यी कुराहरू विकृति भनेको विकृति नै हो। यिनीहरू कदापि पनि हामीले जतिसुकै जगेर्ना गरे पनि परम्परागत रूपदेखि चलिआएको संस्कृति जस्तै देखिन्छ भनेर हामीले अवलम्बन गरे पनि यी कुराहरू जुन नकारात्मक कुराहरू छन्, जुन मानवीय आवश्यकताका लागि छँदैछन्, यो मानवीय आवश्यकता विपरीत छ। मानवीय आवश्यकता परिपूर्ति गर्नका लागि नभएर मानिसहरूलाई चाहिँ कुभलो होस् भन्नका लागि, उनीहरूको सकारात्मक पक्षहरूलाई मेटाउनका लागि नकारात्मक कुकर्महरू हुन्छन् भने ती कुराहरू समग्रमा संस्कृति नभएर विकृति हुन् भन्ने कुरा चाहिँ हामीले यहाँ लेख्यौँ है। र यसरी चाहिँ अन्धविश्वास, विभेद, शोषण, उत्पीडन आदि संस्कृति नभएर विकृति हुन् भन्ने कुरा हामीले यहाँ यसरी लेख्यौँ। र हामीले यहाँ व्याख्या गरिसकेका छौँ। व्याख्यामा दुईवटा प्रश्नको हामीले व्याख्या गर्यौँ र लेखाइको भागमा हाम्रो अन्य विवेचना गर्ने, त्यसपछि हामी एउटा निबन्ध लेखन पनि गर्छौँ है। अब अर्को भनेको चाहिँ के रहेको छ त 16 नम्बरको प्रश्न। 16 नम्बरको प्रश्न हेर्न सक्नुहुन्छ भाइ बहिनीले। के रहेको छ त भन्दाखेरि विविधतामा एकता र आपसी सहिष्णुता हाम्रो संस्कृतिको विशेषता हो। यो कुरालाई उदाहरणसहित नभएर तर्कसहित कसरी चाहिँ हो त भनेर आफ्नो विचारसहित चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ है, पुष्टि गर्नुपर्ने हुन्छ। अब यो कुरा हेरौँ है त के रहेको छ। अब नेपाली संस्कृति विविधता, एकता र सहिष्णुता जस्ता विशेषता बोकेका अनुपम संस्कृति हो नेपाली संस्कृति है। र यही विविधतामय संस्कृतिको योगबाट राष्ट्रिय संस्कृतिको प्रारूप बनेको छ। भिन्न भिन्न भाषा भाषी जात जातिहरूको भिन्न भिन्न संस्कृति विकास भएको छ। भूगोल पछि एउटै जाति धर्मका पनि भिन्न संस्कृतिहरू उद्भव भएका छन् र ती सबै संस्कृतिहरूको मेलबाट हाम्रो संस्कृतिको निर्माण भएको छ। समयानुकूल परिवर्तन हुँदै हामी नेपालीहरूलाई साझा चौतारीमा बसाउने, सँगसँगै बाँचौँ, अरूलाई बचाउँ, अभावमा पनि रमाएर श्रम गरौँ भन्ने साझा भाव बोकेको जुन हाम्रो संस्कृति अन्यभन्दा विशिष्ट छ। त्यसैगरी मातापिता, गुरु र पाहुनाहरूलाई देवता सरह व्यवहार गर्ने हाम्रो परम्परा लोकप्रिय र सुसंस्कृतताको द्योतक हो अथवा तत्त्व हो है।
र आफ्नै जातिका जातीय पहिचान बोकेर सांस्कृतिक धरोहरका रूपमा रहेका जातीय पहिचानका सम्वाहक यस्ता संस्कृतिहरू नै नेपाली संस्कृति हुन्। इन्द्र जात्रा, गाई जात्रा, धान नाच, देउडा, चुड्का, भैलो, ख्याली, साकेला नाच, लाखे नाच, उधौली, छठ, माघी जस्ता चाडपर्व, नृत्य आदिले नेपाली संस्कृतिलाई आपसी सहिष्णुता अनि एकताको सूत्रमा आबद्ध बनाउन सफल भएको देखिन्छ। चाहे पूर्वी नेपालका सतार मेचे आदि हुन्, चाहे हिमाली भेगका शेर्पा हुन् वा मधेसका वा पहाडका संस्कृति हुन्, सबै धर्म, जाति, भाषा, आचरण, खानपान, व्यवहार, जीवनशैली आदिले बनेको हाम्रो संस्कृतिले नै हाम्रो पहिचान बनेको छ। यहाँ भित्र विकृति हुँदा हुँदै पनि मूल चरित्रलाई यसले गुमाएको छैन। बेला बेलामा द्वन्द्व होला कि भन्ने आशंका जन्माउँदा पनि चन्द्रमाको कालो दाग त्यसकै रश्मिले दबाए झैं यहाँ भित्रका विकृतिलाई हाम्रो संस्कृतिका राम्रा पक्षले दबाएको छ। र यसरी मेलमिलाप विश्व बन्धुत्वको भावना बोकेको, दुःख र सुखको साझा चौतारी बनेको हाम्रो संस्कृतिको विशेषता नै अनेकतामा एकता, आपसी सहिष्णुता अनि विविधतामय बनेको छ भन्न सकिन्छ भनेर हामीले यसरी यहाँ विविधतामा एकता, आपसी सहिष्णुता हाम्रो संस्कृतिको विशेषता भन्ने भनाइलाई चाहिँ यहाँ व्याख्या गर्यौं। कसरी चाहिँ रहेछ त भन्ने कुरा फेरि एकचोटि यहाँ सरसर्ती हेरौँ ल। हाम्रो विविधतामा एकता छ अनि आपसी सहिष्णुता छ, यो भनेको चाहिँ हाम्रो संस्कृतिको विशेषता हो। अब यहाँ विशेषता कसरी रह्यो त भन्दाखेरि हामी नेपाली संस्कृतिमा विविधता भएका, त्यसपछि एकता, सहिष्णुता भएको त्यस्तो प्रकारको संस्कृति, विशेष संस्कृति बोकेर चाहिँ हिँडिरहेको एकदमै अनुपम संस्कृतिको रूपमा माझमा भएको नेपालीहरू यहाँ चाहिँ विविधतामय संस्कृतिको जोडबाट जुन राष्ट्रिय संस्कृतिहरूको प्रारूप बनेको छ। अनि त्यसै गरी जति पनि हामी समुदाय राष्ट्रमा छौँ त्यहाँ भनेको विविधता हुने बित्तिकै भनेको भाषा भाषी भयो, जात जातिहरूको भिन्न भिन्न संस्कृति भयो, पहिचान भयो, उनीहरूको धर्म संस्कृतिहरू भयो। त्यसै गरी भूगोल पछि एउटै जाति धर्मका पनि भिन्न भिन्न संस्कृतिहरू भयो, एउटै टोलमा बस्ने विभिन्न जातिका चाहिँ विभिन्न धर्म संस्कृतिहरू भयो, चालचलनहरू भयो, रीतिरिवाज भयो, ती कुराहरूले पनि विविधता झल्काउँछ। र सबै संस्कृतिहरूको मेलबाट, सबै संस्कृतिहरूको संयोजनबाट जुन चाहिँ हाम्रो संस्कृतिको निर्माण भएको छ नि है, त्यो भनेको चाहिँ समयानुकूल परिवर्तन हुँदै जान्छ र जुन हामी नेपालीहरूलाई साझा चौतारीमा बसाउने एउटा सबैले चाहिँ सँगै बाँचौँ, अरूलाई पनि बचाउँ, सबैले मै खाऊ मै लाउँ भन्ने भावना त्यागेर सबैले एकले अर्कालाई सहयोग गरौँ, अभावमा पनि रमाएर भनेको चाहिँ हामी सबैले श्रम गरौँ, कर्म गरौँ, साझा भाव बोकेर चाहिँ हामी अघि बढौँ। हाम्रो संस्कृति भनेको हाम्रो साझा हो, हामी सबैले भनेको यसलाई जगेर्ना गरौँ। अनि मातापिता, गुरु, पाहुनाहरूले हामी देवता सर व्यवहार गर्न सकौँ, हामी व्यवहार गर्छौँ, जुन चाहिँ हाम्रो परम्परा लोकप्रिय हाम्रो संस्कृतिको रूपमा यसलाई हामी अघि बढाउँ भन्ने कुरा भएकोले गर्दा हाम्रो यो चाहिँ संस्कृतिको विशेषता हो भन्ने कुरा रहेको छ है। त्यसपछि अर्को के छ भन्दाखेरि जुन चाहिँ जातीय पहिचानहरू बोकेर चाहिँ हामी सांस्कृतिक धरोहरका रूपमा प्रत्येक जात जातिका चाहिँ विशेष संवाहक पहिचानहरू सहित चाहिँ संस्कृतिलाई हामी जगेर्ना गर्दै नेपाली संस्कृतिलाई अझै उजागर गरिरहेका छौँ है। त्यसमा भनेको विभिन्न जात जातिका चाडपर्वहरूमा गाई जात्रा भयो, इन्द्र जात्रा भयो, धान नाच भयो, देउडा भयो, अनि चुड्का भयो, भैलो, ख्याली, साकेला नाच भयो, अनि लाखे नाच आदि इत्यादि धेरै चाडपर्वहरूले चाहिँ नेपाली संस्कृतिलाई आपसमा सहिष्णुता अनि एकताको सूत्रमा चाहिँ आबद्ध बनाउन चाहिँ सफल भएको देखिन्छ। अब त्यसमा भनेको चाहिँ जुन भौगोलिक हिसाबले चाहे चाहिँ पूर्वी नेपालका विभिन्न जात जातिहरू हुन् अथवा हिमाली भेगमा बस्ने जातिहरू हुन् अथवा हिमाल तराई पहाडमा जुन क्षेत्रमा बसोबास गर्ने उनीहरूले मान्ने धर्म, जाति, त्यसपछि भाषा, आचरण, चालचलन, रीतिरिवाज, रहनसहन, व्यवहार, जीवनशैली आदि इत्यादि धेरै कुराहरूले हाम्रो संस्कृति, हाम्रो पहिचान बोकेको छ भन्ने कुरा रहेको छ। अनि यसभित्र भनेको जतिसुकै विकृतिहरू छन्, संस्कृति सँगसँगै विकृति पनि छन्, हामीले अवसरहरू सँगसँगै चुनौतीहरू पनि त्यतिकै मात्रामा हुन्छ भनेको जस्तै यहाँ संस्कृतिभित्र धेरै विकृतिहरू पनि छन्। तर ती विकृतिहरूलाई कसरी
गुमाएको छ त, कसरी त्यसलाई दबाएको छ त भन्ने कुरा चाहिँ बेला बेलामा द्वन्द्व हुन्छ कि जातीय द्वन्द्व भयो, त्यसपछि सोचाइका विभिन्न कुराहरूको द्वन्द्व भयो, हर कुराको द्वन्द्व होला कि भन्नेसम्म हुन्छ है। यो हुँदा हुँदै पनि अथवा विकृति हुँदा हुँदै पनि संस्कृति कसरी चाहिँ जोडिएको छ त, कसरी संस्कृति संस्कृतिकै रूपमा रहेको छ त, कसरी विशेष छ त भन्ने कुरा चाहिँ जसरी चन्द्रमामा कालो दाग देखिन्छ है, चन्द्रमामा कालो दाग भनेको चाहिँ दाग त देखिन्छ, तर दाग हुँदा हुँदै पनि जुन चन्द्रमाको किरण प्रकाशले गर्दा त्यो दागलाई दबाउँछ। जसरी चन्द्रमा चम्किन्छ, आफ्नै प्रकाशले त्यो दागलाई छोप्छ, दबाउँछ, त्यसरी नै यहाँ हाम्रो संस्कृतिले पनि, हाम्रो राम्रो पक्षले पनि ती अलिकति विरलै मात्रामा भएका विकृतिलाई, नराम्रो पक्षहरूलाई दबाएर छोपिदिन्छ भन्ने कुरा रहेको छ। त्यसैले हाम्रो संस्कृतिको विशेषता यही पनि हो। अनि अब यसरी चाहिँ हामी एकअर्कामा मेलमिलाप गरेर अनि हामी सबैजना मिलेर विश्व बन्धुत्वको भावना बोकेर अनि एकलाई दुःख पर्दा अर्कोले सहयोग गरेर दुःख सुखमा सबैजना मिलेर दुःख सुखको साझा चौतारी बनेर चाहिँ हाम्रो संस्कृति विशेष भएको छ। त्यसैले गर्दा त हाम्रो अनेकतामा एकता, आपसी सहिष्णुता अनि विविधतामय बनेको छ हाम्रो संस्कृति भन्ने कुरा हामीले यहाँ व्याख्या गर्यौं है। यो कुरा चाहिँ हामीले यहाँ लेख्नुपर्छ है त। ल ठिक छ, हामीले यहाँ व्याख्या, त्यसपछि हामीले विशेषता जुन भनाइले तर्क सहित चाहिँ कसरी हो त भने आफ्नो विचार सहित चाहिँ पुष्टि गरिसकेका छौं। अझै पनि लेखाइको भागमा भनेको विवेचना, हाम्रो उदाहरणसहित विवेचना गर्ने, त्यसपछि हामी निबन्ध लेखन पनि सिक्नेछौँ यहाँ कसरी लेख्ने भनेर। हाम्रो यहाँ केही अभ्यासहरू छँदैछन्, अझै पनि प्रश्नहरू छँदैछन् र आजको यो भिडियोमा चाहिँ हामीले दुईवटा अभ्यासहरू गरिसकेका छौँ, 15 नम्बर र 16 नम्बरको यति नै। र यसमध्येमा केही कन्फ्युजनहरू छ भने भाइ बहिनीले सोध्न सक्नुहुन्छ। र अब आउने भिडियोमा हामी एउटा विवेचना गर्छौँ जुन चाहिँ नेपालमा संस्कृतिका नाममा देखिएका विकृतिहरूको बारेमा विवेचना गर्छौँ अथवा लामो उत्तर लेख्छौँ के कसरी चाहिँ विकृतिहरू चाहिँ देखिएका छन्, विकृतिहरू के हुन् भन्ने कुरा। त्यसपछि बाँकी रहेका अभ्यासहरूलाई पनि हामी निरन्तरता दिँदै जानेछौँ। र आजको यो भिडियो यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यो भिडियो राम्रो लाग्यो, तपाईँहरूलाई पढाइमा सहयोग पुगिरहेको छ भने भाइ बहिनी तपाईँहरूले आफ्नो साथीभाइलाई, भाइ बहिनीहरूलाई पनि सेयर गर्न नभुल्नुहोस्। ल सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनाको बाँकी पल शुभ बितोस्।